Hey guys, welcome back to my channel Sudan Tech. So guys, आज म तपाईहरुको लागि फेरि पनि एउटा नयाँ अर्निंग भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा म तपाईहरुलाई MyPay एपको रिफर एन्ड अन अफरको बारेमा भन्नेछु। हुन त यस MyPay एपमा पहिला पनि रिफर एन्ड अन अफर थियो, तर पहिला चाहिँ तपाईले केवाईसी भेरिफाई गर्नुपर्थ्यो रिफर गर्नको लागि अथवा रिफर गरेको पैसा पाउनको लागि। तर अब चाहिँ तपाईले केवाईसी भेरिफाई बिना नै सजिलैसँग रिफर गरेर पैसा कमाउन सक्नुहुन्छ र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी रिफर गरेर पैसा कमाउने त्यो बारेमा भन्दिनेछु। सो गाइस, फर्स्ट अफ अल चाहिँ तपाईहरुले यस MyPay एप आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ र यस एपको लिंक चाहिँ मैले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईहरुले त्यहाँ देखि MyPay एप आफ्नो फोनमा इन्स्टल गर्न होला। इन्स्टलमा क्लिक गरिसकेपछि तपाईहरुले ओपन गर्न होला अनि ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईहरुले हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ लेट्स स्टार्ट भनेको छ, यसमा क्लिक गर्न होला। अनि यसमा क्लिक गरिसकेपछि फेरि गेट स्टार्टमा क्लिक गर्न होला अनि यहाँ तपाईहरुले सुरुमा आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। म चाहिँ यहाँ मोबाइल नम्बर टाइप गर्छु। मोबाइल नम्बर टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गर्न होला। एकछिन, अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको जुन मोबाइल नम्बर टाइप गर्नुभएको थियो त्यस मोबाइल नम्बरमा जस्तै देख्न सक्नुहुन्छ मेरोमा ओटिपी कोड आइसकेको छ। तपाईँहरूकोमा पनि ओटिपी कोड आउँछ जुन मोबाइल नम्बर दाब्नु भएको थियो त्यसमा, अनि त्यो ओटिपी कोड चाहिँ यहाँ टाइप गर्नु होला। अनि ओटिपी कोड टाइप गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला फेरि। अनि यहाँ तपाईँहरूको लोकेसन सोध्छ, यो चाहिँ तपाईँहरूले अलाउ ओन्ली वाइल युजिङ दिस एप गर्न सक्नुहुन्छ, म चाहिँ डिनाई गरिदिन्छु तर तपाईँहरूले चाहिँ अलाउ गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई पासपोर्ट राख्ने भन्छ। यहाँ चाहिँ पासवर्ड अब तपाईँहरूले यहाँ के भनेको छ जस्तै यहाँ हेर्नु होला, पढ्नु होला, एटलिस्ट एटवटा क्यारेक्टर हुनुपर्छ, एउटा अप्पर केस, वान लोअर केस, वान न्युमेरिक एन्ड वान स्पेसल क्यारेक्टर। यसमा इक्जाम्पलको दिँदा चाहिँ तपाईँहरूले जस्तै नेपाल @123 राख्न सक्नुहुन्छ, तर नेपालको यहाँ चाहिँ ठुलो क्यापिटल लेटरमा नेपाल @123 यसरी राख्नु होला। अथवा तपाईँहरूले यो प्रकारमा जस्तो पासवर्ड राख्दा पनि हुन्छ, तपाईँहरूले जस्तो सजिलो लाग्छ होइन, तर यी सबै चिज हुनु पऱ्यो, क्यापिटल लेटर, न्युमेरिक, यो अल्फाबेटिक के भनेको छैन। म पनि हाम्रो पासवर्ड राख्छु यहाँ अब। अनि पासवर्ड राखिसकेपछि इन्टरमा क्लिक गर्नु होला तपाईँहरूले पनि। त्यसपछि अब चाहिँ तपाईँहरूले आफ्नो नेम टाइप गर्ने भन्छ। यहाँ चाहिँ अब म सुदन टेक सुदन राख्दिएँ। अब नेम राखिसकेपछि इमेल राख्ने भन्छ, इमेल तपाईँहरूले राख्नु होला, म चाहिँ अहिले राख्दैन। अनि अल्टरनेटिभ नेपाली नम्बर भनेको छ, यो चाहिँ तपाईँले कहिले कसो काम चाहिन सक्छ, जस्तै अरू नम्बर पनि राख्न सक्नुहुन्छ कहिले कुनै आवश्यक पऱ्यो भने कल आउन सक्छ। अनि त्यसपछि यहाँ मेन चाहिँ रिफरल कोड, रिफरल कोडको ठाउँमा चाहिँ तपाईँहरूले E2512EFD यो रिफरल कोड राख्नु होला। जस्तै मैले यो रिफरल कोड डिस्क्रिप्सन बक्समा पनि दिएको छु, अथवा तपाईँहरू भिडियोको साइडमा पनि देख्न सक्नुहुन्छ होइन, यहाँ भिडियोमा पनि देखिरहनु भएको होला, E2512EFD यो रिफरल कोड राखिसकेपछि अब तपाईँहरूले सब्मिटमा क्लिक गरिदिनु होला। जस्तै सब्मिटमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरूलाई यहाँ एमपिन राख्नु छ होइन, क्रिएट पिन भनेको छ। यहाँ चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ, 4 डिजिटको नम्बर, म चाहिँ यहाँ जस्तै राखिदिन्छु कुनै नम्बर, फेरि कन्फर्म गर भन्छ। फेरि तपाईँले राखिसकेपछि यस एपमा तपाईँहरूको सजिलैसँग खाता खुल्छ। अब खाता त खोल्यो, अब खाता खुलिसकेपछि तपाईँहरूले कसरी रिफर गर्ने त्यो बारेमा म भन्छु तपाईँहरूलाई। जस्तै यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई मेरो वालेट ब्यालेन्स पनि देखाइदिन्छु। अहिले 12 रुपिज छ मेरो वालेट ब्यालेन्स, मैले भर्खर रिफर गरेको थिएँ त्यसैले पैसा बढेको छ होइन। अब चाहिँ अब यो वालेट ब्यालेन्स त यो तपाईँहरूले यसमा कमाएको पैसा चाहिँ तपाईँहरूले युटिलिटिज पेमेन्टहरू गर्न सक्नुहुन्छ, टपअप, टिभीमा रिचार्ज होइन, इन्टरनेटको पैसा तिर्ने, ल्यान्डलाइनको रिचार्ज, इलेक्ट्रिसिटीको बिल तिर्ने, खानेपानीको बिल तिर्ने, यस्तो गर्न सक्नुहुन्छ। अथवा तपाईँले ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ यो पैसा, तर ब्याङ्कमा ट्रान्सफर गर्नुको लागि चाहिँ केवाईसी भेरिफाई गर्नुपर्छ। तर तपाईँले केवाईसी भेरिफाई बिना चाहिँ सजिलैसँग टपअप गर्न सक्नुहुन्छ, टिभी रिचार्ज, मोबाइल रिचार्ज सबै गर्न सक्नुहुन्छ होइन। अब चाहिँ म तपाईँलाई रिफर कसरी गर्ने त्यो बारेमा भन्छु। रिफर गर्नुको लागि चाहिँ तपाईँहरूले हल्का तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिफर एन्ड अनको अप्सन छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले आफ्नो रिफरल कोड देख्न सक्नुहुन्छ, जस्तै मेरो रहेको छ E2512EFD। यो रिफरल कोड तपाईँहरूले आफ्नो फ्रेन्डहरूलाई सेयर गर्नु होला, तपाईँको पनि यस्तै रिफरल कोड आउँछ होइन, त्यो रिफरल कोड सेयर गरिसकेपछि तपाईँले पनि पर रिफरको 10 रुपिज पाउनुहुनेछ। एउटा फ्रेन्डलाई रिफर गर्नुभयो भने 10 रुपिज पाउनुहुनेछ र तपाईँहरूले त्यो पैसा चाहिँ सजिलैसँग ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ, अथवा युटिलिटिज पेमेन्ट गर्न मन लाग्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो गाइज, यस एपको बारेमा भिडियो चाहिँ यति नै छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला र यस्तै एपहरूको बारेमा खोजीमा हुनुहुन्छ भने यस्तै एपको अर्को एप चाहिँ पिओएल नेपाल भनिन्छ, त्यो पनि तपाईँले मेरो युट्युब च्यानलमा भिडियो छ अर्को, त्यो हेर्न सक्नुहुन्छ।
र अहिले भर्खरै मात्रै आइएमपेले पनि अफर लिएको थियो रिफर एन्ड अन 25 रुपिस, तर त्यसमा चाहिँ क्युएसी भेरिफाई गर्नुपर्थ्यो। त्यो भिडियो पनि तपाईँहरू मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। सो गाइस, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।